नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। ६५ सालमा नेपालमा एउटा यस्तो कानुन बनाइयो जसले नेपाली नागरिकता सडक पेटीमा डालोमा राखेर बेचिने 4-5 पैसे कागज भन्दा पनि सस्तो बनाइदियो। ४६ सालसम्म नेपालमा जन्मेका सबैलाई नागरिकता दिने आत्मघाती ऐन बनाइयो। धेरैले जन्मसिद्ध नागरिकता पनि पाए। त्यसरी नागरिकता पाएका व्यक्तिका ३५,००० सन्तानलाई चुनाव अघि नै नागरिकता दिलाउन सके। विशेष गरी मधेसमा चुनाव जित्न सकिन्छ भनेर अहिले सत्तारूढ दलहरूले नागरिकता विधेयकमा बलजफ्ती गरे। मधेसको जनसङ्ख्या 1.5 करोड भन्दा बढी छ। मधेसमा आफ्नै देशका मान्छे बसाई सरेर आएकाहरू मात्र छैनन्, खुला सीमाका कारण भारतबाट आएर बस्नेहरू पनि छन् र सबैभन्दा धेरै मान्छे चाहिँ तराईका मूलवासी छन्। तराईमा मूलवासीहरूलाई हचुवाको भरमा नागरिकता बाँडेको एक रत्ती पनि मन परेको छैन। विदेशीले सजिलै नागरिकता पाउँदा अधिकार खोसिने भनेको मूलवासीकै हो। लाखौं करोडौं मूलवासीमाथि घात गरेर नेपाल आइ नै नसकेका बुहारीका लागि अहिले नै अधिकार सुनिश्चित गरिदिने, त्यो पनि आएकै दिन। यस्तो नागरिकता विधेयक पास गरेर मधेस झर्दा मधेसका मूलवासीले भोट दिन्छन् भन्ने ठानिएको छ। अरू त अरू माधव कुमार नेपाल समेत नागरिकता विधेयक पास गर्ने, काठमाडौँ 2 छाड्ने अनि रौतहटमा चुनाव लड्ने जाने कुरा छ। मधेसीका मूलवासीलाई अल्पमतमा पार्ने गरी मधेसका छोरीको भन्दा विदेशी बुहारीको अधिकार सुनिश्चित गर्ने गरी विधेयक पास गरेर मधेस पुग्दा मधेसीहरू लाइन लागेर भोट दिन आउलान् र मधेसीको भाग खोज्नेलाई नै मधेसीले पुरस्कार देलान् र। दर्शकहरू, तपाईहरूले अहिले के कति ख्याल गरिरहनु भएको छैन, के कति ख्याल गरिरहनु भएको छ म यसै भन्न त सक्दिनँ। तर अहिले चुनावलाई ध्यानमा राखेर सबका सब धन्दा सेटिङ कर्म कुकर्म सबै भइरहेका छन्। वामदेव गौतम अहिले प्रधानमन्त्री मात्रै बन्ने अर्जुन वृष्टि लिएर हसिया हतौडाको छायामा पुगेका छन्। वामदेवका लागि यो देश अझै कति आफै कुर्बान हुनुपर्ने हो। 5 वर्ष अघि बर्दियाबाट गौतमले चुनाव हारे। पत्नीलाई समानुपातिकबाट संसदमा प्रवेश गराए। उनकी पत्नी तुलसा थापा कबड्डी सङ्घकी अध्यक्ष थिइनन्, तर जुडोको व्यवस्थापक बनेर टोकियो ओलम्पिकमा पुगिन्। वामदेव पत्नीले यस्तो गर्नुको कारणमा विदेश भ्रमण र भत्ताको लोभ होइन, देशका लागि योगदान हो भनेर हामीले बुझिदिनु परेको छ। यो प्रसङ्ग वामदेवको राजनीतिको एउटा पत्ता मात्रै हो, पुरै रुखको कहानी कुनै दिन लेखिएला नै। चुनावको रङको यसरी लागिरहेको छ कि हिजो माओवादी पार्टीलाई दुत्कारेका बाबुराम भट्टराई आफै अहिले माओवादीकै घोषणापत्र लिएर चुनावमा भाग लिँदैछन्, त्यो पनि हसिया हतौडा चुनाव चिन्हबाट। 5 वर्ष अघि चुनावको मुखमा एमाले र माओवादी सहितका दल मिलेर वाम गठबन्धन बनाए। वाम गठबन्धन बनाइरहँदा जनता अल्मल्याउन प्रचार गरियो कि राजनीतिक स्थिरता 5 वर्ष अघिका लागि ढुक्कको सरकार बनाउन पो यसो गरेको हो, सबै मिलेर देश लुट्नका लागि हो र भनेर प्रचार गरियो। राजनीतिक स्थिरता, सुशासन र विकास भन्ने कुरा महान नेपाली जनताले पत्याइदिए। यो 5 वर्षमा राजनीतिक स्थिरता भनेको कस्तो हुन्छ देखियो पनि। सुशासनका नौला कलङ्क देखियो पनि। कामचोर घरबेटी संरक्षण गर्ने वाम गठबन्धनका नेताको असली अनुहार पनि देखियो। बितेको 5 वर्ष देख्न हेर्न बाँकी केही पनि रहेन। देश कसरी लुट्नुपर्छ, कुशासन भनेको के हो, नातावाद कृपावाद सेटिङ बिचौलिया राज सबै देखियो। आज मात्रै खबर आएको छ चीनसँग खोजिएका 2 ठुला जलविद्युत आयोजना भारतलाई दिइएछ। सायद कम्फर्टेबल सरकार भनेको यस्तै हुन्छ। उता भारतमा नेपाली चिया कसरी रोक्न सकिन्छ भन्ने बहस चलिरहेको छ, यता कोसेलीपात निरन्तर चलिरहेको छ। यो पनि यही 5 वर्षभित्रै परेको छ। ललितपुर महानगरपालिका वडा नम्बर 15 मा शारदा प्रसाद अधिकारी नामका A ग्रेडका ठेकेदारको घरमा प्रचण्ड डेरा गरी बस्छन्। स्क्रिनमा यो घरको फोटो पनि हेर्नुहोला। दर्शकहरू, स्क्रिनमा देखिरहनु भएको 3 तला जतिको घरको कम्पाउन्ड ठुलो छ, धेरै कोठाहरू पनि छन्। भौतिक सुविधाले सम्पन्न यो घरको मासिक भाडा कम्तीमा 2 लाख त होला। 3 तोला सुन, 1 कट्टा जमिन बाहेक अरू सम्पत्ति नभएका प्रचण्डले शारदा प्रसाद अधिकारीलाई मासिक भाडा बुझाउँछन्। सांसदले पाउने 60-70 हजार तलबले आर्थिक व्यवहार मिलाउँछन् भन्ने कुरामा हामीले विश्वास गरिदिएकै छौँ। हाम्रो प्रश्न के मात्रै हो भने घरबेटीलाई महिनामा
विशेष गरी महिना दिनमा भाडा बुझाएपछि पनि उनका बैमानीपूर्ण धन्दालाई भाडामा बस्ने गाडीको पाङ्ग्रामा लगाए झै ओठ लगाइदिनुपर्छ र? ठेकेदार अधिकारीकै कारण नगरकोट जाने सडकमा राज्यको 5 करोड लागत बढ्यो। धेरै आयोजनाको कामै नसकी करोडौं अर्बौं भुक्तानी लिने तर योजना पूरा नगर्ने धन्दा प्रचण्डका घरबेटीको छ। भौतिक विकासका काममा अधिकारीको भूमिका खेदजनक नै छ। जसले देशलाई अहित हुने काम गर्छ त्यस्ता मान्छे क्रान्ति नायक प्रचण्डका स्वाभाविक दुश्मन हुनुपर्ने हो। तर प्रचण्ड र शारदा प्रसाद अधिकारी बीच प्रगाढ मित्रता देखिन्छ। बिचौलिया, कामचोर ठेकेदार, विवादास्पद व्यापारी, भूमाफिया, मेडिकल माफिया, शिक्षाका माफिया, विवादास्पद कर्मचारी, विवादास्पद नेता कार्यकर्ताहरूसँगको अठुट साँठगाँठबाट नै 21औं शताब्दीको माओवादी क्रान्ति नेपालमा सफल पार्न फेरि पनि माधव कुमार नेपाल, बाबुराम भट्टराई, वामदेव गौतम, राजकिशोर यादवहरूसँग मोर्चा कसिँदै गरेको हो र? आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा आज पनि उपस्थित भइसकेका छौँ। विविध विषयसहित कार्यक्रममा उपस्थित छौँ र आजको कार्यक्रममा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ बीच सामाजिक सञ्जालमा जुहारी चलिरहेको विषयलाई प्रस्तुत गर्दैछौँ। लौरो चुनाव चिन्ह लिएर स्थानीय तहको निर्वाचनमा स्वतन्त्रबाट निर्वाचित भएका दुवैजना मेयरको एक आपसमा यो लडाईँ किन भइरहेको छ त, यस विषयमा थप कुराकानी पनि गर्नेछौँ। र यस्तै काठमाडौँ महानगरको सबवेको सटरहरूमा बिचौलियाको रजगर कसरी चलिरहेको छ त्यो पनि आजको कार्यक्रममा देखाउनेछौँ। र यस्तै निहारिका राजपूत प्रकरणको फलोअप रिपोर्ट पनि आज हामी प्रस्तुत गर्नेछौँ। आरोपित शिवराज श्रेष्ठले यसअघि कार्यक्रम मार्फत आफू DNA परीक्षण गर्न तयार रहेको बताएपछि यो विषयको चर्चा संसदमा पनि भएको छ। प्रहरीको नियन्त्रणमा रहेका शिवराजलाई अभद्र व्यवहार सम्बन्धी कसुरमा मुद्दा चलाउने प्रहरीको तयारी पनि छ। यो विषय पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। र यस्तै साउदीबाट एक नेपाली युवाको उद्धार गर्न सफल भएका छौँ र यो विषय पनि समावेश हुनेछ। रोमानिया पठाउँछु भन्दै ठगी गर्ने दलाल बारेको फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा समावेश हुनेछ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660112424, यसै गरी एनसेल नम्बर 9801572424 एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ। 9884011037 मा तपाईँले कल गर्न सक्नुहुनेछ। कुनै पनि समस्या पर्नु भएको छ भने तपाईँले कल गर्नुहोला र आफ्नो समस्या कार्यक्रममा प्रत्यक्ष रूपमा कल गरेर राख्न सक्नुहुनेछ भन्दै कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, भारतीय आयल कर्पोरेसनले इन्धनको घटेको मूल्य सूची पठाउँदा पनि नेपाल आयल निगमले गत वर्षकै घाटा उच्च भएकाले तत्काल मूल्य घटाउन नसकिने भनेर दिएको जानकारी तर्कसङ्गत छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 17.79% तालीमा र 82.21% गालीमा मत जाहेर गर्नुभएको छ। ताली र गालीमा प्राप्त भएको यो मत परिणाम अनुसार विशेष गरी आयल निगमले तत्काल मूल्य घटाउन नसकिने भनेर दिएको जानकारी तर्कसङ्गत छ भन्नेमा बढी मत परेको छ, अर्थात् गालीमा दर्शकहरूले बढी मत जाहेर गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ, राष्ट्रपतिको सुझावलाई सम्बोधन नगरी प्रतिनिधि सभाबाट नागरिकता विधेयक हुबहु पारित हुनुलाई सत्ता गठबन्धनको दम्ब भन्न मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषय, धरान उपमहानगरका मेयर हर्क साम्पाङ यसपटक काठमाडौँ आए। काठमाडौँको फोहोर मेयर बालेन शाह, मन्त्री प्रधानमन्त्री धेरैमाथि आलोचना र टिप्पणी वर्षाए र हिजो धरान फर्किए। मेयर साम्पाङको यो व्यक्तिगत स्वभाव पनि हुनसक्छ कि उनी मनमा लागेको बोलिहाल्छन्, फेसबुकमा स्ट्याटस अपलोड गरिहाल्छन्। साम्पाङको अभिव्यक्ति वा फेसबुक स्ट्याटस विवादमा परिरहन्छ, तर उनी खासै बदलिँदैनन्। यसपटक त साम्पाङको अभिव्यक्तिमा काठमाडौँका मेयर बालेन शाह पनि प्रतिवादमा उत्रिए। यो प्रसङ्गमा धनगढीका अर्का स्वतन्त्र मेयर गोपाल हमाल पनि मिसिन आइपुगेका छन्। तर कसरी त, यो विशेष रिपोर्ट हेरौँ। धरानका मेयर हर्क साम्पाङ गत आइतबार काठमाडौँ आए।
काठमाडौँमा एउटा तरङ्ग सिर्जना गरेर बुधबार धरान फर्किए। काठमाडौँ प्रवेश गरेदेखि नै सडकका चोकमा थुप्रिएका फोहोरमा टिप्पणी र व्यङ्ग्य गरिरहेका साम्पाङले काठमाडौँका मेयरको पारो चाहिँ हिजो बुधबारको एउटा फेसबुक स्ट्याटसले बढायो। अर्कोले जे लेखे त्यसको जवाफ बारेनले फर्काएका छन्। बारेनले फर्काएको जवाफले 24 घण्टा नबित्दै 41,000 भन्दा बढी रियाक्सन पाएको छ। अर्कोले लेखेका थिए, जसले जे भनोस् तर म काठमाडौँ नगएको भए फोहोर उठ्ने थिएन रहेछ, कमसे कम काम त सुरु गरे। अर्कोको यो फेसबुक स्ट्याटसमा व्यङ्ग्य मिश्रित रमाइलो झल्किन्छ। तर बारेनले अर्कोको यो टिप्पणी मन पराएनन्। लगत्तै उनले अर्कोको फेसबुक स्ट्याटसमा जवाफ फर्काउँदै लेखे, हो नि तपाईले लौरो चुनाव चिन्ह लिएर मैले चुनाव पनि जितेको हो नि। बालेनको यही रिप्लाईमा हजारौंले रियाक्सन जनाएका छन्। अधिकांशले बालेनको समर्थन गरेका छन् भने अर्कोलाई सुझाव दिएका छन्। यो जुहारी बिहीबारसम्म जारी छ। बारेनले लौरो चुनाव चिन्हको कुरा झिकेपछि अर्कोले यसको पनि जवाब फर्काएका छन्, तर सामाजिक सञ्जाल ट्विटरमा। अर्कोको ट्विट छ, लौरो कसैको ब्रान्ड होइन, हाम्रा परापुर्खाले प्रयोग गर्दै आइरहेको सहयोगी साधन हो। कसैले लौरो मेरो ब्रान्ड हो त्यसैले तिम्रो उद्धार भयो भन्नु, भोटिट्याउले मैले गर्दा आकाश थामिएको छ र पो संसार जीवित छ भन्नु उस्तै हो। बारेनले लौरो सम्बन्धी रिप्लाई गरेपछि अर्कोले बुधबार नै अर्को स्ट्याटस पनि लेखेका थिए। बितेका 3 दिनमा काठमाडौँको फोहोरलाई मात्रै लक्षित गरेर 9 वटा स्ट्याटस लेखे। बुधबारको एउटा स्ट्याटसले अमर्यादाको झल्को दिन्थ्यो। साम्पाङले बारेनमाथि नै निशाना साधेर लेखेका छन्, देशको राजधानीलाई फोहोरको थुप्रोले पुरेर राख्न पाइँदैन। मुख बजाउन छाडेर पाखुरा बजाउ नालायक हो। नाम लेखाएकाहरू हो, तिमीहरूको रेस उठोस् बेस्तरी, काम गर काम, हावा तालका हो। साम्पाङले फोहोर उठाउन काठमाडौँमा श्रमदान गरौँ कि भन्ने प्रतिक्रिया दिएपछि बारेनले 5-5 किलो फोहोर बोकेर बन्चरे डाँडा जाने भन्दै काठमाडौँ जस्तो शहरको फोहोर व्यवस्थापन गर्न श्रमदानको सुझाव दिनु अव्यावहारिक हो भन्ने तर्क गरेका थिए। मंगलबार साँझ साम्पाङले देशका प्रधानमन्त्री प्रतिपक्षी दलका नेता छाडेर भेट्न पुगे माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई। आफ्ना उपमेयर माओवादीबाट भएका कारण साम्पाङको प्राथमिकतामा प्रचण्ड रहेको जस्तो पनि देखिन्छ। साम्पाङ र प्रचण्ड भेटको केही मिनेटमै बारेनले सोझै खुमलटारमा धावा बोल्दै लेखे, श्रीमान प्रचण्डज्यू, उपत्यकाको फोहोर लैजान प्रयोग गरिने ककनीको बाटो विगत 8 वर्षदेखि यस्तो हालतमा बनाउने मान्छेको घरमै अङ्गरक्षक जस्तो बसेर कुन नैतिकताले भन्नु म देश बनाउँदैछु भनेर। बारेनले ककनी जाने बाटोको दुरावस्था देखिने भिडियो समेत राखे। बारेनले भन्न खोजेको प्रचण्डका कामचोर तथा कालो सूचीमा रहेका ठेकेदार शारदा प्रसाद अधिकारीलाई थियो। बारेनको स्ट्याटसपछि अहिले प्रचण्ड र शारदा प्रसाद अधिकारी फेरि विवादमा तानिएका छन्। तर यसबारे प्रचण्ड र उनका घरबेटीले आफ्नो बचाउमा केही कुरा सार्वजनिक गरिसकेका छैनन्। बालेन शाहहरूको साम्पाङ बीचको जुहारी चल्दै गर्दा यो विषयले संसदमा समेत प्रवेश पायो। धरानका मेयर आएर मैले काठमाडौँ आएपछि फोहोर मैलाको समाधान हुने भयो भनेर उहाँले घोषणा गर्नुभएको छ। यसमा बालेन र हर्कजीको फेसबुकमा दोहोरी नै चलेको देखियो। तर यहाँनिर कुरा के हो भने 4 बुँदे सहमतिपछि पनि आज फोहोर नउठ्ने परिस्थिति सिर्जना भएको छ, किनभने त्यहाँको जनताको समस्यालाई अलि नजरअन्दाज गरेको देखियो भने। बालेन र हर्क कुनै परस्पर विरोधी दलका होइनन्, असलमा कुनै दलका पनि होइनन्। यी दुईको न प्रदेश मिल्छ न एकै जिल्ला वा क्षेत्रका हुन्। धरान प्रदेश 1 को चुरे क्षेत्रमा पर्ने सानो सहर हो। काठमाडौँ देशकै राजधानी सहर। धरान नजिक विराटनगर महानगर छ। काठमाडौँसँग जोडिएको ललितपुर महानगर छ। दन्दनै पर्दा काठमाडौँको ललितपुरसँग पर्नुपर्ने हो, धरानको इटहरीसँग पर्नुपर्ने हो। तर अहिले चर्चामा छन् धरान र काठमाडौँका मेयरहरू। यो मेसोमा धनगढीका अर्का स्वतन्त्र मेयर गोपाल बहादुर हमाल पनि जोडिन पुगेका छन्। धनगढीका मेयर हमालले स्वतन्त्र ढङ्गबाट जनप्रतिनिधिहरूलाई दलहरूले असफल बनाउन राजनीति गरिरहेको आरोप लगाएका छन्। हमालको यो प्रतिक्रिया पनि भर्चुअल दुनियाँबाटै आएको छ। फेसबुकमा हमालको सार छ, काठमाडौँको फोहोरमा राजनीति गरियो, धरानमा तोडफोड गरियो, धनगढीमा गौशाला व्यवस्थापनमा असहयोग भएको छ। यो संयोग होइन, राजनीति हो, सबै सचेत रहनुहोला। दर्शकहरू, यस विषयमा कुराकानी गर्नका लागि टेलिफोन सम्पर्कमा जोडिनु भएको छ राजनैतिक विश्लेषक मुमाराम खनाल। उहाँसँग हामी कुराकानी गर्छौँ। खनाल सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। तपाईँको स्वर मैले एकदमै सानो सुनिरहेको छु, एकदमै कम सुनिएको छ। हस्, मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूलाई म यसलाई म्यानेज गर्नका लागि पनि अनुरोध गर्न चाहन्छु। विशेष गरी मेरो पहिलो प्रश्न यहाँलाई, स्वतन्त्रबाट स्थानीय तहको चुनाव जितेर चाहिँ चर्चामा रहेका जो 3 जना पात्रहरू छन्, बालेन शाह, हर्क साम्पाङ र गोपाल हमालहरू, अब यी तीनैजना चाहिँ यति बेला प्रमुख राजनैतिक दलको चाहिँ घेरामा परेको, निशानामा परिसकेको टिप्पणी भइरहेको छ होइन? तपाईँ एक राजनैतिक विश्लेषक हुनुहुन्छ, तपाईँलाई त्यस्तो लाग्छ? मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने यदि चाहिँ स्वतन्त्र उम्मेदवारहरूलाई जसले जित्नुभयो उहाँहरूलाई चाहिँ घेराबन्दीमा पारेका छन् भने उहाँहरूले बुझ्नुपर्ने कुरा के हो भने के अहिलेका दलहरूले कसलाई सहयोग गरेका छन् र आफ्नै दलकालाई त उनीहरूले घेराबन्दीमा पार्छन् भने आफ्नो दलको होइन स्वतन्त्रबाट उठ्नु भएको छ। उहाँहरूले त त्यो कुरा पहिले नै के आकलन गर्नुपर्छ भने हामीलाई चाहिँ राजनीतिक दलहरूले ठुलो सहयोग गर्दैनन्, त्यसैले उनीहरूले सहयोग नगरेको कुरा
उहाँहरूले चाहिँ त्यसलाई एक्सपोज गर्न चाहिँ सक्नु पर्यो होइन। त्यो अहिलेका राजनीतिक दलहरूले आफ्नै साथीलाई त धोका दिन्छन्, आफ्नै चाहिँ एउटै कमिटीमा रहेका मान्छेहरूलाई उनीहरूले घेराबन्दी गर्छन् भने स्वतन्त्रबाट उम्मेदवार भएर जितेका मान्छेहरूलाई उनीहरूले कहाँबाट सहयोग गर्छन् त? त्यो त अपेक्षै गर्न भएन नि त उहाँहरूले। पक्कै पनि तपाईले भने जस्तै विशेष गरी दलहरूले स्वतन्त्रलाई घेरामा पार्न खोज्नु र राजनीतिमा चाहिँ यो विशेष गरी स्वाभाविक पनि होला होइन, मान्न सकिएला। तर स्वतन्त्र नै यति बेला चाहिँ आपसमा भिडेको पनि देखिएको छ, यसबारे के टिप्पणी छ तपाईँको? त्यो स्वाभाविक हो भन्ने लाग्छ मलाई, किनभने उहाँहरू अहिले जो स्वतन्त्र भन्न बित्तिकै पनि स्वतन्त्रबाट उम्मेदवार भएका र जितेका चाहिँ जति पनि चाहिँ उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूको एउटै प्रकृतिको स्वतन्त्रता होइन होइन। त्यो बालेन्द्र शाहको चाहिँ पृथक हो, हर्क साम्पाङको चाहिँ पृष्ठभूमि पृथक हो र उहाँहरूले पृथक तरिकाले नै फेरि चुनाव जित्नुभएको छ। सुदूरपश्चिममा गोपी हमालको चाहिँ अझ बढी पृथक हो। त्यसैले त्यो पृथकतालाई चाहिँ हामीले एउटा स्वतन्त्र भन्ने शब्द चाहिँ स्वतन्त्र भन्ने बित्तिकै त त्यसको डाइभर्सिटी त झन् बढी हुन्छ नि त होइन। त्यस हुनाले त्यो स्वतन्त्रबाट उठेका चाहिँ जति पनि चाहिँ उम्मेदवारहरू हुनुहुन्थ्यो ती उहाँहरूले त अब केही सीमित मान्छेहरूले मात्रै जित्नुभयो, अझ उहाँहरू धेरै हुनुभएको भए के हुन्थ्यो होला भन्ने जस्तो देखिन्छ अहिले होइन। किनकि उहाँहरूको बिचमा चाहिँ स्वाभाविक हो अहिले चाहिँ के हो भन्दाखेरि स्वतन्त्रबाट चाहिँ उठेका जति पनि चाहिँ के अरे जितेका जति पनि उम्मेदवार हुनुहुन्छ त्यो जितेकालाई अहिले चाहिँ अलिकति राम्रो काम गर्ने प्रेसर छ, एकदमै राम्रो काम गर्ने प्रेसर छ, छिटो परिणाम देखाउने प्रेसर छ। त्यस्तो दबावको बिचमा चाहिँ उहाँहरूले एक अर्कासँग प्रतिस्पर्धा गर्ने होइन। त्यो काठमाडौँको प्रकृति, धरानको प्रकृति र धनगढीको प्रकृति नितान्त फरक हो। जसरी उहाँहरूको व्यक्तित्वमा फरक छ, स्वतन्त्र भने पनि उहाँहरूको व्यक्तित्वमा फरक छ, त्यसरी नै उहाँहरूको चाहिँ आफू निर्वाचित भएको ठाउँको प्रकृति पनि फरक छ। त्यस अनुसार चाहिँ हेर्ने हो भने उहाँहरूले एकअर्कालाई अहिले आक्षेप लगाउनु पर्ने अथवा एकअर्काले चाहिँ तिमीले सकेनौ मैले सकेँ भन्ने त्यो चाहिँ उहाँहरू अहिलेका राजनीतिक पार्टीहरूभन्दा त उहाँहरू फरक देखिनु पर्यो नि त त्यो मामिलामा। तर यहाँ त त्यस्तै देखियो नि, विशेष गरी एकअर्कालाई कटाक्ष गरे जस्तो देखियो। हर्क साम्पाङले बालेन शाहलाई उनको कमजोरी देखाउने र बालेन शाहले पनि उल्टै हर्क साम्पाङको फेसबुक कमेन्टमा चाहिँ काउन्टर दिने, यो त एकअर्काप्रति गरिएको कटाक्ष जस्तो देखियो नि एक हिसाबले त होइन। मिलेर जानुपर्ने युवाहरूमा के हुन्छ भने जस्तै राजनीतिक हो तपाईँले भन्नुभएको एउटा कुरा के हो भने जस्तै राजनीतिक पार्टीबाट चाहिँ जितेका मान्छेहरूलाई के हुन्छ भने त्यो हाम्रो राजनीतिक पार्टीको पनि हाम्रो योगदान हो, त्यसमा राजनीतिक पार्टीमा लागेका मान्छेहरूको पनि योगदान हो भनेर उसले चाहिँ आफ्नो व्यक्तित्वप्रति धेरै गर्व गर्दैन। आफ्नो महत्त्वाकांक्षालाई उसले चाहिँ पार्टीको महत्त्वाकांक्षाको एउटा अधीनमा राख्छ। तर स्वतन्त्रबाट उठेका व्यक्तिहरू जुन चाहिँ जितेका व्यक्तिहरू भनौँ, अझ उठेका होइन, स्वतन्त्र चाहिँ उम्मेदवार भएर काठमाडौँ जस्तो महानगरपालिकामा जित्नु, धरान जस्तो महानगरपालिकामा जित्नु, यस्तो चाहिँ उनीहरूलाई चाहिँ कुनै पनि प्रकारको चाहिँ मैले मेरो नितान्त चाहिँ मेरो क्षमताले जितेको हुँ र मलाई चाहिँ कसैको पनि सहयोग होइन, मेरो नितान्त मेरो क्षमताको कारण हो भन्ने त्यो एउटा खालको दम्भ आउँदो रहेछ। किनभने पार्टी भएको भए चाहिँ त्यो दम्भ आउँदैन, किनभने पार्टी हो मेरो, मलाई जिताउने पार्टी हो, मलाई जिताउने पार्टीका कार्यकर्ता हुन् भन्ने हुन्छ। तर एक्लै जित्दाखेरि त्यो दम्भ चाहिँ अलिकति बढी आउँछ। त्यस हुनाले उहाँहरूले पनि के बुझ्नु पर्यो भने पार्टीदेखि वाक्क दिक्क भएर चाहिँ तपाईँहरूलाई चाहिँ मत हालेको होइन र त्यो स्वतन्त्रको पक्षमा म पनि चाहिँ सार्वजनिक रूपमा वकालत गर्ने मान्छे हो। त्यस हुनाले तपाईँहरूले चाहिँ राजनीतिक दलहरूले जस्तो त्यही प्रकारको चाहिँ महत्त्वाकांक्षा, त्यही प्रकारको दम्भ, त्यही प्रकारको चाहिँ प्रतिक्रियामा चाहिँ रमाउनु हुँदैन। त्यो प्रतिक्रिया युवाहरू छन् दुवैजना होइन। ती युवाहरूलाई चाहिँ विशेष गरेर के हुन्छ भने त्यो जितेर मेयर भइसकेपछि अलिकति उहाँहरूले नसोचेको कुरा पनि भयो होला, तर सम्हाल लिनु पर्यो र जनताले त्यसै गरी स्वतन्त्र भन्ने बित्तिकै धेरै गहिराइमा छ हो। स्वतन्त्र भन्ने बित्तिकै जनताको पनि एक किसिमको माइन्डसेट छ, एक किसिमको अपेक्षा छ होइन, पक्कै पनि छ नि, यहाँले देखिरहनु भएको छ। तर यस किसिमको गतिविधिले चाहिँ कहीँ कतै त्यो जनताको आशा अपेक्षाप्रति पनि भनौँ न एक हिसाबले घट्दै जाने हो कि जनताको आशा अपेक्षाहरू घट्ने हो कि स्वतन्त्रप्रतिको विश्वास पनि घट्ने हो कि भन्ने किसिमका आकलन पनि सुरु भएका छन् नि, के भन्नुहुन्छ? त्यसो हुन सक्छ? पक्कै पनि त्यो तहमा अझै पुगेको छैन। हामीले धेरै नै माया गरेका छौँ स्वतन्त्र उम्मेदवारहरूलाई, हाम्रो धेरै नै माया छ। त्यो यस कारणले होइन कि तपाईँहरूले धेरै नै ठुलो चाहिँ कायापलट गर्नुहुन्छ। अहिलेका नेताहरूको अनुहार हेर्दा र उनीहरूको कुरा सुन्दा नै यति दिक्क
यति चाहिँ वाक्क लागिसकेको छ कि तपाईँहरूका गल्तीहरूलाई चाहिँ धेरै चाहिँ गाली गर्न मन लाग्दैन, तपाईँहरूका गल्तीलाई चाहिँ धेरै आलोचना गर्न मन लाग्दैन। तर यसको मतलब यो होइन कि तपाईँहरूले अति गर्नुभयो भने त फेरि तपाईँहरूमाथि पनि चाहिँ आलोचनाहरू हुन्छ होइन। तर अहिलेका नेताहरूको तुलनामा के हो भने स्वतन्त्र व्यक्तिहरूले, स्वतन्त्र चाहिँ उम्मेदवारहरूले जसले जिते उहाँहरूले चाहिँ यो फेसबुकमा अलिअलि चाहिँ त्यो प्रतिक्रिया दिनुभयो भन्दैमा चाहिँ त्यो नेपालको राजनीतिलाई एउटा स्वतन्त्र तहबाट जुन दबाब चाहिँ सिर्जना भएको छ त्यो दबाबलाई कुनै पनि तरिकाले नजरअन्दाज गरिनुहुन्न र उहाँहरूलाई चाहिँ अझै आलोचना गर्ने बेला भएको छैन। यद्यपि उहाँहरू आपसमा चाहिँ त्यो युवा हो, अलिकति चाहिँ आक्रोश हुन्छ होइन। तर पनि चाहिँ अहिलेका राजनीतिक दलहरूको तुलनामा स्वतन्त्रहरूलाई अझै बढी सम्हालिनुपर्ने, अझै बढी चाहिँ धैर्यतापूर्वक काम गर्नुपर्ने आवश्यकता छ। मलाई लाग्छ उहाँहरूले यो कुरालाई बुझ्नुहुनेछ। यो सबै प्रतिक्रियाबाट हर्क साम्पाङले प्रचण्डलाई भेटेपछि बालेनले प्रचण्डलाई उनकै कामचोर ठेकेदार घरबेटीसँग चाहिँ जोडेर आलोचना पनि गरे, तपाईँले पनि देख्नुभयो, हेर्नुभयो होला होइन। यो संयोग मात्रै हो कि अथवा स्वतन्त्रहरू चाहिँ दल निकट हुँदैछन् भन्ने सङ्केत पनि हो? होइन, त्यो विषय त भन्नुहुन्छ भने अब ती शारदा अधिकारी ती गरिब छँदा मेरा पनि साथी हुने, हेर्नुहोस् है। शारदा अधिकारीजी गरिब छँदा, उनी गरिब छँदा 2-4वटा कम्प्युटर लिएर उनले चाहिँ 2052 सालको चाहिँ वरिपरि तपाईँ हेर्नुभयो भने उनले धेरै चाहिँ माओवादीका मान्छेहरूलाई कम्प्युटर सिकाएका, टाइप सिकाएका पनि हुन्, धेरै काम गरेका पनि हुन्। त्यति बेला उनी गरिब थिए। ती गरिब हुँदा मेरा पनि साथी थिए। ती धनी भएपछि त अब धनीका साथी हुने भए, शक्तिशाली मान्छेका साथी हुने भए। त्यसो भए प्रचण्डकै छत्रछायामा बसेर उनी धनाढ्य भएका हुन् कि? होइन, मैले 2055 सालदेखि त मैले भेटेको पनि छैन। तर यो बिचमा चाहिँ उनको जुन जर्नी हो मलाई थाहा पनि छैन। यति ठुलो यात्रा उनले कसरी गरे मलाई थाहा छैन। फेरि अब कुनै मान्छेले पैसा कसरी कमायो भन्ने। तर पछिल्ला चरणमा उनी यो ठेकदार भएको कुरा त मैले 70 सालतिर बल्ल सुने होइन। बल्ल सुनेर तिनै शारदा हुन् भन्ने मलाई थाहा पनि थिएन, हेर्नुहोस् होइन। तिनै चाहिँ मैले देखेका गरिब शारदा नै हुन् भन्ने मलाई थाहा पनि थिएन। त्यसो हुनाले मलाई चाहिँ के लाग्छ भने प्रचण्डको यो प्रकारको उनी घरबेटी मात्रै होइनन्, त्यो चाहिँ जति मान्छेले सामान्यकरण गरेका छ त्यहाँ शारदालाई उनले नबुझेर शारदालाई भन्नेको घरमा चाहिँ उनी भाडा तिरेर बस्न गएका होइनन्। यी सम्पूर्ण अपराधसँग उनी कहीँ पनि नमुच्छे पनि यो अपराधसँग प्रचण्डको कहीँ न कहीँ गहिरो साइनो छ। र यदि छैन भने पनि त्यो अहिले त प्रधानमन्त्रीसँग मैले भेटेँ भनेर फेसबुकमा फोटो हाल्नेले त त्यसलाई दुरुपयोग गर्छ भनेको। अकुत सम्पत्ति कमाएका, अकुत सम्पत्ति भएका ठेकेदारसँग प्रचण्डको गहिरो साइनो छ भन्ने तपाईँको आशा होइन? ती ठेकेदार नै प्रचण्डले बनाएका हुन्, ती ठेकेदार होइनन्। हजुर, यथार्थ मेरो कुरा सुन्नुहुन्छ भने ती ठेकेदार होइनन्, प्रचण्डले बनाएका ठेकेदार। प्रचण्डले बनाएका चाहिँ नक्कली ठेकेदार हुन्। ठेकेदार खास चाहिँ प्रचण्ड हुन् भनेको। उसो भए ती ठेकेदारले अलपत्र पारेका सडकहरू पनि प्रचण्डले नै अलपत्र पारेको हो भन्ने बुझ्ने हो? मैले प्रचण्डलाई मात्रै दोष दिन्न, हेर्नुहोस्। हजुर, चाहे प्रचण्डका ठेकेदार अलग छन्। हजुर, राज्यको दोहन गरेर राज्यको पैसालाई दुरुपयोग गर्नका लागि बनाइएका शेरबहादुर देउवाका ठेकेदार अलग छन्, केपी ओलीका ठेकेदार अलग छन्। तपाईँले देख्नुभएकै छ, हिजो ओम्नीका नामहरू पनि आएका हुन्। प्रचण्डका ठेकेदार अलग छन्। यी प्रधानमन्त्री यी शक्तिशाली हुँदा ठेकेदार बनाइएका मान्छेहरू होइन, कैयौँ ठेकेदारसँग यिनीहरूको मतभेद पनि भएको छ, जहाँ चाहिँ अलिकति उनीहरूको हिसाब किताब ठिक भएन भने भोलि यस्ता ठेकेदारहरूसँग उनीहरूको सम्बन्ध बिग्रियो भने पनि आश्चर्य नमान्नु होला होइन। किनभने ठेकेदार पनि पावरफुल हुँदै जान्छ र उनीहरूको अवैध पैसा चाहिँ उसले यसरी दुरुपयोग गर्छ कि त्यो अवैध पैसा माग्दाखेरि उसले चाहिँ विरोध गर्छ। त्यस हुनाले ठेकेदार र नेताहरूको सम्बन्ध अनि त्यहाँबाट बिग्रिने पनि कोसिस गर्छ। तर मैले चाहिँ भनेको के हो भने प्रचण्ड चाहिँ खास ठेकेदार चाहिँ प्रचण्ड, शेरबहादुर र केपी ओली हुन्। त्यसो भए प्रचण्डले चुनाव नहारेसम्म चाहिँ शारदा प्रसाद अधिकारीको मनोमानी चलिरहन्छ भन्ने धारणा चाहिँ यदि मतदाताहरूमा स्थापित भयो भने माओवादीलाई ड्यामेज गर्न सक्छ कि सक्दैन? होइन, त्यस्तो हुँदैन। ठेकेदारहरू त अर्को प्रधानमन्त्री समातिहाल्छ नि। हिजो तपाईँ चाहिँ एकजना हिजो चाहिँ प्रचण्डको चाहिँ अत्यन्तै चाहिँ प्रशंसा गर्ने चाहिँ ठेकेदार चाहिँ अहिले प्रचण्डको सबभन्दा विरोध गर्ने ठेकेदारको रूपमा तपाईँले चाहिँ मिडियामा देखिरहनु भएको छ। दिनदिनै उनलाई हेर्दिन भने पनि आउँछ होइन। त्यस्तै भोलि चाहिँ यिनीहरूको स्वार्थमा अलिकति मात्रै मतभेद हुन बित्तिकै ती ठेकेदारहरू अर्को विरोधी चाहिँ शक्तिशाली मान्छे कहाँ पुग्छन् होइन। त्यस हुनाले चाहिँ समस्या ठेकेदारको होइन, समस्या नेताको हो। हेर्नुहोस्, हजुर, ठिक छ। अब ठेकेदार त चाहिन्छ, तर ती ठेकेदारहरू चाहिँ एउटा नियम अनुसार त्यसको क्वालिटीमा कम्प्रोमाइज नगरिकन, समयमा चाहिँ समयलाई चाहिँ कम्प्रोमाइज नगरिकन ती ए क्लासका ठेकेदारहरू सबै विस्थापित हुँदै जाने अनि थर्ड क्लास नेताका चाहिँ व्यक्तिगत ठेकेदारहरू कसरी चाहिँ
उनीहरूको उत्थान कसरी भयो भन्ने कुरालाई हामीले चाहिँ यसको अन्तर्यमा बुझ्नका लागि चाहिँ हामीले त्यो दिशातिर ध्यान दिनु पर्ला। ठिक छ, अब यसपटक चाहिँ बालेनले प्रचण्डका घरबेटीबारे जुन टिप्पणी गर्नुभएको छ, यो टिप्पणी पछि प्रचण्ड सच्चिने, उनमा कुनै प्रकारको सुधार हुने ठान्नुहुन्छ त? होइन, त्यस्ता त उनीहरूले पचाएर त्यो गैँडाको छाला बनाइसकेका छन्, हेर्नुहोस् होइन। हजुर, उनीहरूको प्रतिक्रिया त बालेन प्रतिक्रियावादी भएको हुनाले, बालेन्द्र शाह प्रतिक्रियावादी भएको हुनाले हाम्रो पार्टीमाथि आक्रमण गरे, हाम्रो चाहिँ नेतृत्वमाथि आक्रमण गरे हो भनिदिन्छन् उनीहरू। हेर्नुहोस्, उनीहरूले त यो विषयलाई बर्गेलाउनका लागि होइन, अझै क्रान्तिकारी कुरा गर्ने, अझै ठुला कुरा गर्ने, अझै पार्टीमा विचलन आयो भनेर अरूलाई भन्ने आफ्नो विचलनको त्यो हालत भएको छ होइन। त्यस हुनाले यस्ता कुराहरूलाई चाहिँ उनीहरूले व्यक्तिगत रिसिभीको रूपमा लिन्छन् र छोडिदिन्छन्, किनभने उनीहरूको राज्य दोहनमा उनीहरूको चाहिँ कुनै कमी आएको पनि छैन, त्यो राज्य दोहनसँग उनीहरू चाहिँ डिट्याच हुने पनि होइन। त्यस हुनाले यस्ता प्रकारका टिप्पणीहरूलाई उनीहरूले पचाइसकेका छन्। त्यो अरबौँ पचाउन पाइन्छ भने यस्ता टिप्पणीलाई किन सिरियसली लिन्छ र? हो, हस्, यो महत्त्वपूर्ण कुराकानी र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद खनाल सर। धन्यवाद तपाईँलाई। दर्शकहरू, यस विषयमा हामीले कुराकानी गऱ्यौँ र यसै विषयमा हामीले रिपोर्ट पनि प्रस्तुत गऱ्यौँ। विशेष गरी यस विषयमा हामीले बालेन शाह र हर्क साम्पाङसँग पनि कुराकानी गर्ने प्रयास गरेका थियौँ दिनभर, तर उहाँहरूको फोन उठेन। उहाँहरूको सहयोगी मार्फत पनि हामीले प्रयास गऱ्यौँ, तर यो पनि सम्भव भएन। जनताको सेवक हुँ भन्नेहरूको फोन त सहजै उठ्नुपर्ने हो नि, तर बालेन शाह र हर्क साम्पाङले सायदै कसैको फोन उठाउँछन्। 753 स्थानीय तहमध्ये यी 2 तहका मेयरहरू मात्रै बढी व्यस्त, अन्यत्रका चाहिँ बेकामे हुन् त। अरू जुनसुकै महानगर, नगर वा गाउँपालिका जहाँका प्रमुखहरूको पनि फोन उठ्छ, तर यी 2 निकायका प्रमुखहरूले फोन उठाउँदैनन्। यसअघिका जनप्रतिनिधिहरूले जनतालाई रैती ठाने, आफूलाई महाराजा सम्झे भन्ने आक्रोशबाटै यी 2 स्वतन्त्र मेयरहरूको उदय भएको। दलको विकल्प बनेकाहरू दलका मेयरभन्दा पनि दुर्लभ हुन्छन् भने स्वतन्त्र हुनुको फरक चाहिँ के त? चाहे हर्क साम्पाङ, बालेन शाह वा अरू जोसुकै हुन् अथवा जोसुकै स्थानीय तहका जनप्रतिनिधि किन नहुन्, दरबार र घरबारका सिंह होइनन्, यी जनताका मालिक होइनन्। यसर्थ हरेक जनप्रतिनिधि जनताको सेवक बन्नुपर्छ। राम्रो कामका लागि तपाईँहरूलाई सलाम छ, तर एक आपसमा जुहारी खेल्ने, कटाक्ष गर्ने, फेसबुकमा बढी बकबक गर्ने यो परिपाटीले जनतालाई के दिन्छ? बालेन शाह र हर्क साम्पाङका समर्थकले अन्यथा नलिनु होला, यति त अवश्य भन्छु। मेयर साहब, तपाईँहरूको ब्याटल बन्द गर्नुहोस्। तपाईँहरूको यो ब्याटल जग हँसाउने बाहेक अरू केही हुँदैन। यो बालापन छोड्नुहोस्, केटीपन छोड्नुहोस्। उसै पनि स्वतन्त्र जनप्रतिनिधिलाई राजनीतिक दलले असफल बनाउने खेल सुरु गरिसकेका छन् भनेर भनिँदैछ। यो पनि हेक्का राख्नुहोला। यति भन्दै अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। कुमारी आमा निहारिका राजपूत आफ्नो बच्चाको DNA परीक्षणको माग राखेर महिनौदेखि सङ्घर्ष गरिरहेकी छन्। राष्ट्रपति निवास अगाडि आत्मदाह गर्ने प्रयास गरेपछि निहारिकाले खोजेको परीक्षण हुने सम्भावना बढेको छ। उनका प्रेमी भनिएका र निहारिकालाई बलात्कार गरेको आरोप पनि लागेका शिवराज श्रेष्ठ यसबीच पक्राउ परेका छन्। शिवराजले जिल्ला अदालत धनुषाबाट सफाई पाइसकेका छन्। माथिल्लो अदालतमा पुनरावेदन परेको छ, जुन अहिले विचाराधीन छ। अदालतमा मुद्दा विचाराधीन भए पनि शिवराज अदालतको आदेश अनुसार नै आफ्नै घरमा बस्ने, आफ्नै काम गर्ने गरिरहेका छन्। निहारिकाको विषय बढी गम्भीर हुँदै गएपछि शिवराज भाग्लान् कि भन्ने शङ्का गरेर प्रहरीले उनलाई पक्राउ गरेको छ र उनीमाथि अभद्र व्यवहार मुद्दामा म्याद थप गरिरहेको छ। घरमा बस्दा पनि अभद्र व्यवहार गरेको हुन्छ भने यस्तो मुद्दा त राज्यले जो कोहीलाई पनि लगाउन सक्ने रहेछ। अभद्र व्यवहार सम्बन्धी कानुनले प्रहरीलाई मनोमानी गर्न सजिलो बनाएको हो त? यो फलोअप रिपोर्ट हेरौँ। निहारिका राजपूत बलात्कार आरोपी शिवराज श्रेष्ठ गत मंगलबार साँझ धनुषाबाट पक्राउ परे। उपत्यका अपराध महाशाखा र जिल्ला प्रहरी कार्यालय धनुषाको टोलीले श्रेष्ठलाई पक्राउ गरेको हो। निहारिकाले सन्तानको DNA परीक्षण गर्नुपर्ने लगातार माग गरेपछि प्रहरी प्रशासन दबावमा परेपछि आरोपितलाई पक्राउ गर्न बाध्य भएको थियो। तर यसअघि नै जिल्ला अदालतबाट सफाई पाइसकेका शिवराज फेरि पक्राउ परेसँगै यो प्रकरणले नयाँ मोड लिएको छ। अदालतले सफाई दिएर माथिल्लो अदालतमा मुद्दा विचाराधीन भएको अवस्थामा सोही मुद्दालाई लिएर आरोपी पक्राउ पर्नुलाई कतिपयले आलोचना गरेका छन्।
यसअघि 76 सालको चैत महिनामा निहारिकाले आफूमाथि शिवराज श्रेष्ठले बलात्कार गरेको भन्दै धनुषा प्रहरीमा निवेदन दिएकी थिइन्। तर जबरजस्तीकरणको जाहेरी दिनु अघि नै निहारिकाले धनुषा प्रहरीमै अरू 2 प्रकारका निवेदन पनि दिएकी थिइन्। बलात्कारको जाहेरी दिनुभन्दा अगाडि निहारिकाले आफ्ना पति शिवराज श्रेष्ठले पत्नीको अधिकार नदिएको र नारी अस्मिता रक्षा गरिपाउँ भन्दै फरक मितिमा 2 प्रकारका निवेदन दर्ता गरेकी थिइन्। तर त्यो निवेदनमा सुनवाई गर्न आँखा चिम्लिएको प्रहरीले अहिले भने आफ्नो घरमै बसेका श्रेष्ठलाई अभद्र व्यवहार गरेको भनेर म्याद थपेको छ। एउटा युवती जाहेरी लिएर न्यायको गुहार माग्दा आँखा चिम्लिने, तर माथिल्लो निकायको दबावपछि भने घरमै बसिरहेका व्यक्तिलाई समेत नियन्त्रणमा लिएर अभद्र व्यवहार कसुरमा मुद्दा चलाउने प्रहरीको शैलीले यो प्रकरण झनै गिजोलिँदै गएको छ। जे गर्दा पनि अभद्र व्यवहार। मुलुकी अपराध संहिताको दफा 118(1) मा भनिएको छ, कसैले सार्वजनिक स्थानमा प्रवेश गर्न कानुनी अधिकार नभएको ठाउँमा प्रवेश गरी कसैलाई अभद्र व्यवहार गर्न वा सार्वजनिक स्थानमा महिला, बालबालिका वा शारीरिक रूपमा अशक्त व्यक्तिलाई हातपात वा हैरानी गर्न वा त्यसको उद्योग गर्न हुँदैन। अर्थात् सामाजिक नैतिकता विरुद्ध कुनै काम कसैले गर्यो भने यो कसुर लगाउने हो। घरमै बसेका मान्छेलाई प्रहरीले यस्तो अभियोग लगाएर थुनेपछि केही अमिल्दो जस्तो पनि देखिएको छ। पक्राउ पर्नुभन्दा 2 दिन अघि शिवराजले कार्यक्रम सीधा कुरा जनतासँगमा संवाद गरेका थिए। शिवराज पक्राउ पर्नुले घरमा चुपचाप बस्दा पनि सामाजिक नैतिकतामा खलल पर्न सक्छ भन्ने पुष्टि प्रहरीले गर्न खोजेको जस्तो पनि देखिन्छ। यसअघि निर्मला पन्त बलात्कारपछि हत्या प्रकरणको अनुसन्धानका क्रममा पनि प्रहरीले प्रदीप रावललाई पक्राउ गरेको थियो। उनलाई हिरासतमा राख्न प्रहरीले अभद्र व्यवहार सम्बन्धी कसुरकै सहारा लिएको थियो। नेपालमा अरू ऐन आकर्षित हुने खालको गम्भीर अपराध देखिएन भने यो कसुर लगाउने गरिन्छ। अहिले निहारिका प्रकरणमा पनि प्रहरीले यही कसुरको सहारा लिएको छ। तर जे गर्दा पनि अभद्रको कसुर लगाउने प्रवृत्ति बढ्दा प्रहरीमाथि प्रश्न उठ्न थालेको छ। यस्तै अभद्र व्यवहार सम्बन्धी कसुरको दुरुपयोग हुन सक्ने सम्भावना रहेको जानकारहरू बताउँछन्। संसदमा समेत चर्चा, सत्य तथ्य छानबिनको माग। यो प्रकरणका बारे सार्वजनिक रूपमा नबोलेका आरोपी शिवराज श्रेष्ठले पहिलो पटक न्युज 24 टेलिभिजनको कार्यक्रम सीधा कुरा जनतासँग मार्फत आफू डिएनए परीक्षण गर्न तयार रहेको बताएका थिए। साथै उनले आफू दोषी नरहेको, निहारिकाको बच्चाको बाबु आफू नभएको समेत दाबी गरेका थिए। लाइभ कार्यक्रममा शिवराजले गरेको दाबीले यो प्रकरणमा थप तरङ्ग ल्याइदियो। सडकदेखि संसदमा समेत यो विषयको चर्चा छ। आरोपित श्रेष्ठ डिएनए परीक्षण गर्न तयार रहेको भन्ने विषयले सोमबारको प्रतिनिधि सभाको बैठकमा समेत प्रवेश पायो। नेकपा एकीकृत समाजवादीकी सांसद लक्ष्मी चौधरीले यसको सत्य तथ्य छानबिन गर्न सरकारसँग माग गरेकी छिन्। निहारिकाले शिवराज श्रेष्ठमाथि बलात्कारको आरोप लगाउनु भएको छ। तर हिजो मात्रै न्युज 24 टेलिभिजनमा शिवराज श्रेष्ठले बलात्कार होइन, तिनीहरू बीच आपसी प्रेम रहेको जानकारी गराएका छन् र शिवराज श्रेष्ठले डिएनए टेस्ट पनि गराउन चाहेको कुरा मिडिया मार्फत जानकारी गराउनु भएको छ। त्यसैले यो घटनाको सत्य तथ्य छानबिन होस् र दोषीमाथि कडा कारबाही होस्। हामीसँगको संवादका क्रममा शिवराजले आफू सुरुदेखि नै डिएनए परीक्षण गराउन तयार रहेको बताउँदै अहिले पनि प्रक्रिया अगाडि बढाउन चुनौती नै दिएका थिए। जुन निहारिकाले अहिले जुन माग उठाइरहेको छ नि कि मेरो डिएनए टेस्ट गरिदिनु र मलाई छिटोभन्दा छिटो पक्राउ गरेर अनुसन्धान फेरि सुरु गर्नु भन्ने जुन उसको माग छ, म रेडी छु। उसलाई डिएनए गर्नु छ भने ल गरोस् न त। संवादका क्रममा शिवराजले निहारिकासँग आफ्नो प्रेम सम्बन्ध भएको पनि स्वीकार गरेका थिए। 3.5-4 महिना प्रेम सम्बन्धमा रहेको उनको भनाइ थियो। 3.5-4 महिना मात्रै चलेको हाम्रो धेरै। अनि त्यो 4 महिना चल्दाखेरि यो बच्चा चाहिँ तपाईको होइन भनेर कसरी पत्याउने हामीले? किनभने कुनै एउटा मान्छेले यो बच्चाको बाउ तै हो भनेर चाहिँ किन आउँछ त भन्नुहोस् त? तपाईँलाई नै इङ्गित गर्नुको कारण चाहिँ के हुन्छ त? कसरी पत्याउने? अब कुनै पनि केटीले होइन, कुनै पनि केटामाथि अब आरोप लगाउँदैमा जहिले पनि केटी मान्छे कहिले पनि गलत हुँदैन। के छ, निहारिका पनि त गलत हुन सक्छ होला नि त। दर्शक महानुभावहरू, यस विषयमा थप कुराकानी गर्छौँ किनभने प्रहरीले अभद्र व्यवहार सम्बन्धी मुद्दा लगाएर म्याद थप गरेको अवस्था छ। र यस विषयमा कुराकानी गर्नका लागि हामीसँग जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक प्रदीप बहादुर छेत्री जोडिनु भएको छ। डेस्पी साहब, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब घरमा बसेर आफ्नो काम गरिरहेका शिवराज श्रेष्ठलाई पक्राउ गरेर थुनामा राख्नु भएको छ। उहाँलाई चाहिँ अभद्र व्यवहार मुद्दामा म्याद पनि लिनुभएको छ। अब घरमा बस्दा पनि अभद्र व्यवहार कसुर गरेको हुन्छ र भने अलिकति नबुझेको कुरा? होइन, त्यो बिल्कुलै गलत कुरा हो। हजुर, अब भन्नेले कसरी के भन्यो भन्ने कुराको अर्थ छैन। उहाँले प्रहरीसँग झगडा गरेको कारणले गर्दा उहाँलाई नियन्त्रणमा ल्यायो। कहिले झगडा गर्नुभयो सर? 31 गते राति 8 बजे। हजुर, 31 गते राति 8 बजे। यो कागज मिलाउनु भएको हो कि साँच्चै उहाँले झगडा गर्नु भएको छ र अलि पत्याउने कुरो भएन? साँच्चैकै झगडा गर्नु भएको, कहीँ कतै पनि आएको छैन। तर अब 81 यो मिडियामा आयो, अभद्र व्यवहार मुद्दा चलाउनु हो, त्यही भएर प्रश्न उठेपछि तपाईँहरूले मिलाउनु भएको हो कि के हो त? यो त हामी होइन, एकदम अभद्र व्यवहारमा मुद्दा चलाउनको लागि पुलिससँग झगडा गरेकै प्रशासनिक मनोज कुमार यादवले प्रतिवेदन नै दिनुभएको छ। तर डिएनए परीक्षणको केसमा चाहिँ
यो माग उठिसकेपछि तपाईँहरू दबाबमा परेर उनी भाग्न सक्छन् भन्ने उद्देश्यले तपाईँहरूले पक्राउ गरेको भन्ने कुरा छ नि त? होइन, त्यो होइन, त्यो बिल्कुलै होइन। अब अदालतबाट आदेश के हुन्छ त्यो अदालत सामान्य अदालतको कुरा हो। हजुर, हामीबाट त्यस्तो भएको छैन। होइन, बगैँचा समाचारमै आएको छ भाग्न सक्ने भएकाले शङ्का लागेर प्रहरीले पक्राउ गर्यो भन्ने कुरा छ। त्यसमा प्रहरीसँग झगडा गरेको भन्ने कुरा त छैन। होइन, यस्तो अब कसले कहाँ के समाचार लेख्यो भन्ने कुरा हजुरहरूले पनि मान्नुहुन्न होला। त्यही भएर आज जनतासँग सिधा कुरामा हजुरहरूले मलाई सोध्नु भयो नि त, त्यही भएर। तर म प्रवक्ताको हैसियतले सही सत्य सन्देश दिन खोजेँ हो नि। अब हेर्नुहोस् है, अलिकति नपत्याउने कुरा कसरी पनि भयो भने अब यो शङ्काको कुरा विशेष गरी अदालतमा विचाराधीन रहेको मुद्दा र चारैतिरबाट प्रेसर परेर एक हिसाबले उसैलाई नै आरोपी बनाइरहेको 6 महिना जेल परिसकेको मान्छे होइन, एउटा आत्तिएको भनौँ न एक हिसाबले डराएको अवस्थामा प्रहरीसँग नै झगडा गर्न जाने यो स्थिति कसरी आयो त सर? यो त अलिक पत्याउने खालको कुरा भएन यो। होइन, यस्तो सरासर भन्नुपर्दा यस्तो झगडा कसरी हुन्छ भन्ने कुरा त उसको त्यतिखेरको परिस्थितिले उसलाई बनाउने हो। ल भनिदिनुहोस् न, कसरी झगडा भएछ, के गर्नु भएछ उहाँले, त्यहाँको सिचुएसन के थियो, कसरी झगडा भयो? सिचुएसन त ठ्याक्कै अब उहाँले प्रहरी टोलीलाई देखेपछि गाली र अश्लील शब्द प्रयोग गर्नुभएको थियो र गाली गरेर विवाद गरेको कारणले गर्दा प्रहरीले उहाँलाई नियन्त्रणमा लिएर सम्झाइ बुझाइ गर्दा पनि नमानेपछि उहाँलाई ल्याएको हो। अब तपाईँलाई यो मिडियामा आए जस्तो होइन भनेको, मिडियामा आएको समाचार सबै गलत हो, इन्फर्मेसन सबै गलत हो। सबै इन्फर्मेसन होइन कि उहाँले नियन्त्रणमा लिएको कुरा सत्य हो। हजुर, तर कस्तो भने उहाँलाई घरबाट ल्याएको भन्ने कुरा चाहिँ गलत हो। ठिक छ, हामीले हाम्रो टेलिभिजन मार्फत विशेष गरी उहाँले हामीले हाम्रो कार्यक्रममा पहिलो पटक आफू चाहिँ डिएनए तयार गरेर यो टेस्ट गर्नको लागि तयार छु, रेडी छु भन्ने किसिमको बताइसकेपछि उहाँलाई पक्राउ गरेर तयारी भइसकेको थियो भन्ने किसिमको सूचना हामीले विशेष स्रोतबाट पाएका थियौँ सर। अब त्यो त अब आफ्नो विशेष स्रोत हो, कसरी पाउनुभयो थाहा भएन, हामीले पाएको इन्फर्मेसन यही हो। होइन, तपाईँले पाउनु भयो होला, तर त्यो त्यसको स्रोत त हामीलाई थाहा हुँदैन। ठिक छ, यस विषयमा धेरै बहस नगरौँ, यस्ता किसिमका घटनाहरू धेरै पनि छन्। विशेष गरी अर्को प्रश्न म यहाँलाई गर्न चाहन्छु, धनुषा प्रहरीमा चाहिँ निहारिका राजपूतले जबरजस्तीकरणी सम्बन्धी जाहेरी दिनु पूर्व अरू 2वटा पनि निवेदन दिएकी थिइन् होइन, यहाँलाई पनि थाहा छ। ती निवेदन उप चाहिँ तपाईँहरूले सुनवाई गरिदिनु भएन, त्यसकारण उनले बलात्कारको जाहेरी पनि लिएर गइन्। त्यसमा पनि तपाईँहरूले अनुसन्धान राम्रो गर्नु भएन भन्ने किसिमको आरोप छ। बढीमा वैवाहिक बलात्कार मुद्दा स्थापित हुन सक्ने किसिमको ठाउँ त थियो नि, तर जबरजस्तीकरणी भनेर त्यसलाई त्यो घटनालाई बनाइदिनु भयो। नभन्दै अदालतले पनि त्यही ठहर गर्यो, निहारिकाको केसमा प्रहरीले राम्रो अनुसन्धान चाहिँ गरेन भन्ने किसिमको आरोप पनि छ। यो आरोपलाई सही हो भनेर हामीले चाहिँ किन नभन्ने सर? यस्तो हुन्छ, तपाईँलाई उहाँले दिएको 2टा निवेदन सम्बन्धमा अब तत्कालीन अवस्थामा महिला सेलले बोलाएर छलफल गराएको अवस्था देखिन्छ। अब यो महिला सेलमा परेको उजुरीको सम्बन्धमा छलफल गराएको अवस्था देखिन्छ भने हामीले पहिले पनि आफैले जाहेरी दरखास्त दर्ता गर्दैनौँ, उहाँले ल्याएर दिएको आधारमा जाहेरी दरखास्त दर्ता हुने गर्छ। उहाँले निहारिका सिंह आफैले जबरजस्ती गर्ने मुद्दा ल्याएर दिएको हुनाले पीडितको भावनालाई बुझेर दर्ता गरिया हो। उहाँहरूले सुरु पहिलो निवेदन त उहाँले आफ्नो पति शिवराज श्रेष्ठले पत्नीको अधिकार नदिएको भन्ने उहाँले पहिलो निवेदन दिनुभयो। त्यसको 1 महिना अगाडि नारी अस्मिता रक्षा गरी पाऊँ भनेर निवेदन दिनुभयो। हो, त्यो महिला सेलमा दिनुभयो, त्यसको लागि ल्याएर दुवै पक्षलाई ल्याएर छलफल पनि गराइएको छ। हजुर हजुर, अनि त्यस पछाडिको मुद्दामा चाहिँ तपाईँहरूले जबरजस्तीकरणमा चाहिँ त्यसलाई मोड्नु भयो भन्ने कुरा छ। होइन, हामीले मोडे होइन हजुर, निहारिका सिंह आफैले जबरजस्ती गर्ने मुद्दा दिनुभएको, हामीले मोडे होइन। ठिक छ, अब पति हो भनिसके पछाडि र अहिले त जब विशेष गरी जबरजस्तीकरणको मुद्दा पनि तपाईँहरूले लिएर जानुभएको छ, यो मिल्छ र भने पति हो भनिसकेपछि? यस्तो हजुर, पीडितले मलाई जबरजस्ती भयो भनेर भनेपछि हामीले जबरजस्ती गर्नेमा अनुसन्धान गर्नुपर्छ सर। ल ठिक छ, यो पनि मानियो। तर अन्तिम प्रश्न, अब यो डिएनए जाँचको प्रक्रिया चाहिँ के भइरहेको छ त? यस्तो छ हजुर, त्यो त सम्मानित अदालतले के भन्नुहुन्छ त्यो त थाहा छैन। त्यो मुद्दामा मलाई जिल्ला अदालतबाट सफाई दिएको अवस्था छ भने पुनरावेदन अदालतमा सुनवाईको अवस्थामा छ। अब अदालतबाट के आदेश हुन्छ त्यो अनुसारको अगाडि बढ्छ नि हजुर। अब यो प्रकरण चाहिँ प्रहरीकै कारण गिजोलियो भन्ने किसिमको आरोप छ नि सर? होइन, प्रहरीको कारणले गिजोलियो होइन, प्रहरीको सार्वजनिक शान्ति विरुद्धको कसुर भनेको प्रहरीको अलग किसिमको मुद्दा हो भने उहाँको आफ्नो केस त छँदै छैन। त्यही त, जुन मुद्दा हो त्यही मुद्दा अनुसार तपाईँहरूले कसुर लाएर चाहिँ अनुसन्धान गरिदिएको भए यो यति धेरै गिजोलिने थिएन भन्ने किसिमको कुरा छ नि सर? प्रहरीले जबरजस्तीकरणीको पुरै अनुसन्धान गरेर उहाँलाई बुझाएको अवस्था छ। त्यो बेलामा जबरजस्तीकरणी
यदि कुनै केस हामी कता हुन्छ भने त्यसको त्यही अनुरूपको अनुसन्धान गरेर हामीले सबै प्रमाण राखेर बुझाएको हुन्छौँ। अदालतबाट सम्मानित अदालतबाट उहाँ छुटेको अवस्था भएको कारणले गर्दा पुनः त्यसमाथि सरकारी वकिल मार्फत पुनरावेदन चलिरहेको अवस्था छ उच्च अदालतमा। त्यस कारणले गर्दा यो सबै प्रोसेसमै हो। हजुर हस्, समय र जानकारीका लागि धेरै धेरै धन्यवाद डिएसपी साहब। थ्याङ्क यू। दर्शक महानुभावहरू, यो विषयलाई हामीले निरन्तर रूपमा फलोअप गरिरहेका छौँ। विशेष गरी पीडितले न्याय पाउनुपर्छ र घटनाको सत्य तथ्य छानबिन हुनुपर्छ भन्ने हाम्रो आशय हो। यो प्रकरणमा आरोपितलाई के मुद्दा लगाउने भन्ने विषयमा प्रहरी आफै अलमलमा छ। यसअघि निहारिकाले चाहिँ सुरुवातमा दिएको जाहेरीमा प्रहरीले सही ढङ्गले अनुसन्धान गरिदिएको भए, आँखा नचिम्लिएको भए सायद निहारिकाले यति सङ्घर्ष गर्नुपर्ने थिएन। तर प्रहरीकै कारण यो प्रकरण गिजोलियो भन्ने आरोप छ। हाम्रो भनाइ घटनाको सही अनुसन्धान प्रहरीले गरोस् भन्ने मात्रै हो। कसैलाई अपराधी र कसैलाई पीडित करार गर्ने हाम्रो अधिकार क्षेत्रभित्र पर्दैन। यो प्रहरीले गर्ने काम हो। तर प्रहरीले नै दिएका जाहेरी उप जाँचबुझ गरी घटनालाई गम्भीरतापूर्वक सिरियसली अनुसन्धान गरिदिए आज यो अवस्था आउने थिएन। त्यसैले घटना सही कोणबाट अनुसन्धान होस् भन्ने उद्देश्यले यो विषयलाई हामीले समावेश गरेका छौँ। यो विषयमा हामीले थप कुराकानी पनि गरेका छौँ भन्दै यति बेला पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि विविध विषयसहित उपस्थित हुनेछौँ। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजन। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषय, काठमाडौँको रत्न पार्क स्थित सबवेबाट तपाईँहरूले कहिले सडक पार गर्नुभएको छ? यदि छ भने तपाईँले सबवेको दायाँ बायाँ पसलहरू पनि देख्नुभएकै होला। खासमा सबवे पैदल यात्री हिँड्नका लागि हो, व्यापार गर्नका लागि होइन। काठमाडौँ महानगरपालिका फुटपाथमा व्यापार गरेको भनेर व्यापारीका पसल उठाउँछ, तर सबवे चाहिँ आफैले भाडामा लगाएको छ। अझै रोचक के छ भने जति क्षेत्र भाडामा लगाएको हो त्योभन्दा बढी क्षेत्र ओगटेर बढी सटर निकालेर यहाँ धन्दा चलाइएको 20औं वर्ष भयो। यो कुरा सबैभन्दा बढी कसैलाई जानकारीमा छ भने त्यो महानगर र त्यहाँका कर्मचारीलाई नै हो। नियम विपरीत, सबवेको उद्देश्य विपरीत धन्दा हुँदासम्म सबवेको व्यापार हटाइँदैन। यो धन्दाबाट प्राप्त भएको कमाई कहाँ कहाँ पुग्छ, कसले गोजी भर्छन् त्यो हामी पनि यकिन गरेर भन्न सक्दैनौँ। तर सम्झौता विपरीतका कामहरू भएको देखेर पनि जिम्मेवार अधिकारीहरू मौन बस्छन् भने बुझ्नुपर्छ त्यहाँ कैफियत छ। पैदल यात्रीका लागि बनाइएको सबवेमा महानगरको व्यापार र ठेकेदार राजु श्रेष्ठको धन्दा के हो त? यो विशेष रिपोर्ट हेरौँ। काठमाडौँ महानगरको स्वामित्वमा रहेको क्षेत्र भाडामा लिएर ठेकेदारहरूले गरेको मनमानीको अत्याचार नमुना फेला परेको छ। काठमाडौँको रत्न पार्क स्थित ढोकेबहालको यो सबवेमा वर्षौंदेखि ठेकेदारको रजगज चलिरहेको छ। सडक पेटीमै सटर निकाल्ने, त्यसलाई भाडामा लगाउने र पैसा गोजीमा हाल्ने गरेको पाइएको छ। देखिएका यी सटरहरू वैधानिक होइनन्। यहाँ सटर बनाउन पाइने कुनै सम्झौता पनि भएको छैन। तर ठेक्का लिनेले सटर बनाए, अनुगमनमा आउने महानगरका कर्मचारीले प्रभावमा पारे र अहिले निर्बाध भाडा उठाइरहेका छन्। यसरी उठेको रकम महानगरको खातामा होइन, महानगरका केही कर्मचारी र ठेकेदारको खोजीमा पुग्ने गरेको छ। होइन, महिनामा माग्ने हो, बुझाउनु किन मागेपछि बुझाउनु पर्यो नि, किन त्यो गर्ने होइन, बुझाउनु पर्यो नि। व्यापार भइरहेछ, चलेछ, ठिक छ, ठिकै छ। काठमाडौँ महानगरपालिकाको तत्कालीन वडा नम्बर 30 र ठेकेदार राजु श्रेष्ठबीच भोटाइटी सबवे भाडामा लिने सम्झौता भएको थियो। वार्षिक 1,44,000 का दरले 25 वर्षका लागि सबवे भाडामा दिने सम्झौता थियो। सबवे भाडामा लिने दिने सम्झौता त भयो, तर ठेकेदारले लामो हात गरेर बाटो नै कब्जामा लिए। अहिले सम्झौता विपरीत फुटपाथ अतिक्रमण गरेर अवैध रूपमा भाडा असुली भइरहेको छ। सार्वजनिक क्षेत्रमा बिचौलियाको राज। 2059 सालमा सबैको भाडा 1,44,000 तोकिएको थियो। त्यस्तै 2 वर्षदेखि 5 वर्षसम्म 5% का दरले, 6 वर्षदेखि 10 वर्षसम्म 7%, 11 वर्षदेखि 15 वर्षसम्म 8% का दरले, 16 देखि 20 वर्षसम्म 10% का दरले र 20 वर्षदेखि 25 वर्षसम्म 15% का दरले भाडा वृद्धि हुने उल्लेख छ। सबैमा 12वटा सटर मात्रै छन्। तीमध्ये 4वटा सटर सम्झौता विपरीत फुटपाथ कब्जा गरेर निर्माण गरिएका छन् भने 8वटा व्यापारिक स्टलहरू सञ्चालन भइरहेका छन्। यस ठाउँमा सामान्यतया एउटा सटरको भाडा 50,000 सम्म तिर्नुपर्ने व्यवसायीहरू बताउँछन्। यो हिसाबले 12वटा सटरको मात्रै मासिक 6 लाख भन्दा बढी भाडा उठ्छ। तर महानगरले वर्षेनी 2 लाख मात्रै भाडा पाउँछ। केही भन्नु भएको छैन अहिलेसम्म, अब त्यस समस्या छैन। बसेर 17-18 वर्ष भइसक्यो, समस्या केही छैन। अब के कुरा हो कसो त्यो त अब हामी काम गरेर खाइरहेछौँ होइन। ठेकेदार कर्मचारी आउँछ त्यसलाई तपाईँ दिनुहुन्छ?
त्यति सम्झौता गर्ने बेलामा यो अवैधानिक वैधानिक भने केही भन्नुभयो भने तपाईँले सोध्नु भएन ठेकेदारलाई भोलि यहाँ महानगरको प्रहरी आउला उठाइदिएला त्यस बेला को जिम्मेवार हुनु सोध्नु भयो कि नै त्यसो देखेन सोध्नु भएन अहिलेसम्म केही महानगरले तपाईँले दुःख दिएको छ छैन अनाधिकृत रूपमा सञ्चालन भइरहेका सटर र स्टलहरूको विषयमा वडा नम्बर 27 ले खासै चासो दिएको छैन। महानगरका नगर प्रहरीको भूमिका पनि शङ्कास्पद नै देखिएको छ। न त महानगरपालिकाले चासो दिएको छ न त महानगर प्रहरीले नै। नगर प्रहरीहरू आउँछन् हेर्छन् बुझ्छन् तर कुनै कारबाही गर्दैनन्। यो वैधानिक अवैधानिक चाहिँ हामीलाई थाहा भएन। हामी चाहिँ सटर हाम्रो सटर पनि हो, सटर भएको हिसाबले सटरको चाहिँ भित्ता राख्न दिएको हो। हजुर मेरो हजुर यो चाहिँ कस्तो छ भने एउटा सटर व्यवसायीको अगाडि राख्न दिने भन्ने पहिल्यै होइन जस्तो हाम्रो सटरको एउटा पसल भयो नि त होइन। जस्तो सटरमा पसल हुने मान्छेलाई यो भित्ता यति भएन भने यहाँ चलपल हुँदैन कि। यहाँ एकजना अर्को हुनुहुन्छ यहाँ पसल अहिले पसल छैन उहाँको, उहाँलाई दिन्छ, उहाँले ठेकेदारलाई दिने हो, क्यासे दिने हो। सबैमै यात्रुलाई सकस महानगर भन्छ, निर्णय सचिन्छ। सबै निर्माण गरिएको यात्रुहरूलाई सडक पार गर्न सहज होस् भनेर हो। तर काठमाडौँको वडा नम्बर 27 स्थित यो सबवे पैदल यात्रुका लागि भन्दा व्यापार गर्नका लागि निर्माण गरिए जस्तो देखिन्छ। अहिले सबवेमा हाट बजार जस्तो लाग्छ। सबवे र माथिपट्टि कपडा चस्मा र झोला पसलका 20 भन्दा बढी स्टलहरू छन्। पैदल यात्रुहरू नै छेलमछेल गर्दै हिँड्न बाध्य छन्। काठमाडौँ महानगरपालिकाले भने यो सम्झौता गलत नियतले भएको जनाएको छ। सबवेमा व्यापार गर्न नपाइने भन्दै महानगर सम्झौता खारेजीतर्फ अघि बढेको छ। त्यसमा बिल्कुलै गलत हो। त्यो त मैले अघि नै यहाँलाई भनेको नि, त्यो हाम्रो प्रकृति जुन नेचरको लागि जुन कामको लागि बनायो त्यो अहिले जुन काम भइरहेको छ त्यो गलत हो। हामीले पनि हेरेका छौँ होइन। तपाईँकै मिडियाबाट पनि मैले भन्छु त्यो जुन हामीले सबवे बनाएको छौँ नि, जेका लागि सबवे बनेको सबैभन्दा पृथक छ। त्यो कुरालाई हामीले कसरी सोल्युसन निकाल्न सक्छौँ भन्ने कुरा अहिले हामी फुटपाथ चाहिँ क्लियर गर्दै हिँड्दैछौँ भने सबैको चाहिँ क्लियर हुनु पर्दैन भनेर भन्नै मिल्दैन नि। पैदल यात्रु हिँड्ने पेटीमा व्यापार गरेको भनेर महानगरका प्रहरीले मकै पुर्नेका गाडा समेत उठाएका घटनाहरू छन्। अर्कोतिर पैदल यात्रुको लागि महानगर आफैले सबवे नै भाडामा लगाएर आम्दानी गरिरहेको यो प्रसङ्ग आपसमा विरोधाभास लाग्छ। दर्शक महानुभावहरू, महानगरले समेत यो गलत हो, यो सचिन्छ भनेर भनिरहेको छ। तर यो धन्दा निरन्तर चलिरहेको छ। यसलाई नियमन गरिदिने कसले, नियमनका लागि तदारुकता देखाउने कसले, सबै आँखा चिम्लेर बसेका छन्। यो धन्दा चलाउनेलाई कारबाहीको दायरामा ल्याउन जरुरी छ। यसका लागि महानगरको गम्भीर रूपमा ध्यानाकर्षण गराउन चाहन्छौँ। यो निर्णय सच्याउन र सर्वसाधारणका लागि सहज रूपमा सबवे पनि प्रयोगमा ल्याउनका लागि मद्दत होस् भन्ने उद्देश्यले यसको निर्णयमा पुनर्विचार गर्नका लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ र विषयलाई फलोअप गर्नेछौँ भन्दै अर्को विषयतर्फ यहाँको ध्यानाकर्षण गराउन चाहन्छु। नेपालमा धेरै युवा ठगेर भारतको गाजियाबादमा लुकेर बसेका सुभाष कार्कीको धन्दाबारे हामीले एउटा रिपोर्ट प्रसारण गऱ्यौँ। त्यो रिपोर्ट प्रसारण भएको भोलिपल्ट तिनै सुभाषले आफू मुटु सर्जन भएको भन्दै स्टोरी हटाउन भने यो विषय विवादित जस्तो बनेपछि हामीले पनि थप खोज तलास गऱ्यौँ। त्यसपछि थाहा भयो उनी त भारत गाजियाबादमा त्यहीको सरकारलाई मूर्ख बनाएर भारतीय आधार कार्ड निकालेर बसेका रहेछन्। सुभाष कार्की र सुशीला चापागाई नामका दुई सातेर दिमागका ठगहरूले ठग्नकै लागि केही समय अघि काठमाडौँको न्यू रोडमा अफिस नै खोलेका थिए। यो फलोअप रिपोर्ट हेरौँ। लाखौं ठगी गरेर भारत हरियाणा गाजियाबादमा लुकेर बसेका ओखलढुङ्गाका सुभाष कार्कीको धन्दाबारे आइतबार कार्यक्रम सीधा कुरा जनतासँगमा खुलासा भएपछि कार्कीले सोमबार टेलिभिजनको हेल्प डेस्कमा फोन गरे। फोनमा उनले आफू मुटुको शल्यक्रिया गर्ने डाक्टर भएको र आफ्नो फोटो राखेर ठगी गरेको भन्ने समाचार आएको भनेर गुनासो गरे। मुटुको शल्यक्रिया गर्ने डाक्टरको फोटो ठगका रूपमा सीधा कुरामा प्रसारण भएको विषयले केही समय सीधा कुरा टिममा हलचल नै गर्यो। त्यसपछि आफूलाई एमडी गरेको मेडिकल डाक्टर बताउने यी व्यक्तिबारे हामीले थप खोजी गर्यौं। खोज्दै यी व्यक्ति न डाक्टर हुन् न शरीफ व्यक्ति नै हुन्। यी त न्यू रोडमा ठग्नका लागि अफिस नै खोलेर धेरै युवाको पैसा खाएर प्रहरीबाट जोगिन भारतमा लुकेर बसेका नेपालका महाठग भएको तथ्य पत्ता लाग्यो। दर्शकहरू, भारत सरकारले जारी गर्ने यो आधार कार्ड हेर्नुहोस्। भारतको हरियाणा प्रदेशले जारी गरेको आधार कार्डमा पारस कुमार भन्ने जुन नाम र देखिएको यो फोटो सुभाष कार्कीको हो। अर्थात् नेपालमा ठग गाजियाबाद पुगेर पारस कुमार बनेका छन्। भारत सरकारका निकायहरूलाई समेत भुलभुलैयामा पारेर यिनले आधार कार्ड निकालेको देखिन्छ। कैलालीका युवालाई ठगेर फरार भएका सुभाष कार्की र सुशील चापागाईको कर्तुत कार्यक्रममा प्रसारण भएपछि यी दुईले त हामीलाई पनि ठगेका हुन्। सनराइज योन्जन र मनिष कुमार थापा मङ्गलबार टेलिभिजनको कार्यालयसम्म आए। यसरी आएका मध्ये एकले सुभाष र सुशीलको ठगी गर्ने शैलीबारे बताएका छन्। यिनीहरू लगेर मलाई 2 महिना राख्यो। हेर्नुहोस्, होटेलमा राख्यो। कहिले अब होटेलमा अब साउले पनि अब कराउँछ नि त उहाँको, अब कहिले खान नपाउने, अब उसले होटेलमा अब
तलबाट हामी सुतिरहेछौँ आएर पैसा ले भन्ने ऊ चाहिँ अब कहाँ जाने कहिले के छ कहिले नेपालमा छ यसरी मिलाउँदैछु भन्ने कुराहरू गरे त्यसरी उहाँले हामीलाई चाहिँ ठग्दै आयो यिनीहरूले लाखौं रुपियाँ लिएर पोर्चुगल पठाउँछौ भन्दै कसैलाई काठमाडौँ कसैलाई भारतसम्म बोलाउँदा रहेछन् धेरै दिनसम्म होटलमा राखेपछि होटल खर्च समेत तिर्न नसक्ने अवस्थामा युवाहरूलाई पार्ने उनीहरूको कपडा सरसामान पनि फिर्ता नगर्ने पासपोर्ट पनि नदिने जस्ता हरकत यिनीहरूले गर्दै आएको पीडितहरूले बताएका छन् सुभाष कार्की र सुशील चापागाई दुवै ठगी धन्दामा संलग्न भएको प्राप्त कागजातहरूबाट पुष्टि हुन्छ सुभाष र सुशीलको शैली पनि उस्तै छ भारतमा गएर त्यहीको आधार कार्ड लिने काम सुभाषले झैं सुशीलले पनि गरेका छन् यो फोटो हेर्नुहोस् फोटोमा देखिएका व्यक्ति सुशील चापागाई हुन् तर भारतीय आधार कार्डमा रोहित शर्मा भन्ने नाम छ अर्थात् सुशीलले पनि भारतीय आधार कार्ड निकालेको यही फोटोले पुष्टि गर्छ धन्दा गर्ने मध्येका सुभाष अहिले गाजियाबादमै लुकेर बसेका छन् सुशील चाहिँ काठमाडौँमै लुकेर बसेका छन् सुभाष र सुशीलले प्रयोग गर्ने मोबाइल नम्बरहरूको लिस्ट हो यो सामान्यतः अपराधीहरूले धेरैवटा सिम प्रयोग गर्छन् सुभाष र सुशीलको हकमा पनि त्यस्तै देखिएको छ हाम्रो कार्यालयमा आइपुगेका युवाहरूले काठमाडौँमा मात्रै पनि सुभाष र सुशीलबाट ठगिनेहरूको संख्या 71 जना पुगेको जानकारी दिएका छन् यिनीहरूले काठमाडौँमा मात्रै नभएर ठग्नकै लागि अन्य जिल्लाहरूमा पनि पुग्ने गरेका छन् ठाउँ अनुसार यिनीहरूले आफ्नो नाम र ठेगाना दिने गरेको पीडितहरूले जानकारी दिएका छन् कैलालीमा 10 जना ठगेका यिनीहरूले त्यहाँ धनगढीमै घर हो भन्ने गरेका थिए तर सुभाष ओखलढुङ्गाका र सुशील गोर्खाका भएको तथ्य खुलेको छ पीडितहरूले सुभाष र सुशील विरुद्ध वैदेशिक रोजगार कसुर मुद्दा लिएर जाने बताएका छन् वैदेशिक रोजगार कसुर प्रमाणित भएमा पीडकले बिगो हर्जना तिर्ने र कैद सजाय भोग्नुपर्ने हुन्छ दर्शकहरू युवाहरूको लाखौं रकम खाएर कुम्ल्याएर यसरी फरार हुने र त्यसमाथि हामीलाई पनि झुक्क्याउने यो सहज काम छैन अन्य धेरै पीडितहरू पनि हाम्रो सम्पर्कमा आएका छन् यो विषय अवश्य फलोअप हुनेछ भन्दै अर्को विषयतर्फ पनि यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु यो देश रेमिट्यान्सले धानिएको छ रेमिट्यान्स आउन बन्द हुने हो भने हामी नेपालीसँग भारतबाट चामल किनेर खान सक्ने हैसियत पनि हुने छैन यो देशको अर्थतन्त्र तिनै हेपिएका खाडी मलेसिया जाने युवाबाट धानिएको छ रेमिट्यान्स भित्रका कथा कहानी निकै दर्दनाक छन् यो देश चलाउन नेपाली युवाले कस्तो कस्तो दुःख गर्नुपर्छ भन्ने एउटा उदाहरण अब देखाउँदैछौँ राष्ट्रको ढुकुटीलाई भोग विलासमा उडाउनेहरूले अबको रिपोर्टका पात्र पोषकलाई सधैँ सम्झ्यौँ यो फलोअप रिपोर्ट हेरौँ उदयपुर गाईघाट नगरपालिकाका पोषक बहादुर खत्रीको साउदीबाट उद्धार भएको छ कार्यक्रम सीधा कुरा जनतासँगको पहलमा खत्रीको उद्धार भएको हो साउन 29 गते नेपाल फर्किएका उनी बिहिबार हाम्रो कार्यालयमा आएका छन् नेपाल फर्किनु पाउँदा धेरै खुसी लागिरहेको छ झन्डै 20 महिना अघि खत्री साउदी पुगेका थिए उनी पानीको बोतल बनाउने उद्योगमा काम गर्थे काम गरेको 9 महिना पुगेको थियो दुर्घटनामा परेर उनको हातमा चोट लाग्यो काम गर्ने क्रममा चिपिएर लडेपछि ग्राइन्डर मेसिनले उनको हात नै काट्यो तर राम्रो उपचार नपाएपछि उनले आफ्नै देश फर्काइदिन गुहार माग्दै हाम्रो सम्पर्कमा आएका थिए अहिले पनि बिरामी छु काम नगरेर बसेको सर 10 महिना भइसक्यो अब मलाई घर जान्छु अब तपाई नेपाल फर्किन चाहनुहुन्छ हैन त खत्रीको यो गुनासो सुनेपछि हाम्रो टिमले उनीसँग सबै विवरण लियो र उद्धारको प्रयास थाल्यो उनलाई साउदी पठाउने एजेन्ट मनोज कुमार राउत र मेन पावर कम्पनी एक्सेस पार्टनर्स नेपाल प्रहरीलाई सम्पर्क गर्यौं खासमा मेन पावर कम्पनी र एजेन्टले खत्रीको समस्यामा चासो नदेखाएपछि उनले साउदीमा राम्रो उपचार समेत गराउन पाएका रहेनछन् त्यसमाथि सम्झौता बमोजिमको तलब सुविधा पनि उनले पाएका रहेनछन् खाना लाग्ने पैसा नदिने हैन अब म घर जान्छु भन्दा पनि इन्स्योरेन्स आउँछ उता सेलरी दिन्छु गभर्नमेन्टबाट इन्स्योरेन्स गोसीको पैसा आउँछ इन्स्योरेन्स आउँछ सबै आउँछ पुरै लिएर जा भनेर थुप्रो महिना वेट गराए समथिङ 11 महिना वेट गराए लास्टमा केही पनि दिएन श्रम स्वीकृति लिएर गएका कामदारको बिमा गरिएको हुन्छ साउदीको कम्पनीले पोषकसँग उपचारमा 25,000 रियल खर्च गरेको कम्पनीले दाबी गरेको उनले बताए पोषकले पाउनुपर्ने बिमा बापतको रकम उपचारमा खर्च भएको भन्दै कम्पनी पन्छिएको छ 20 महिना साउदीमा बिताएका पोषक यो दुर्घटनापछि 11 महिना त कोठामै थन्किए नेपाल पठाइदेऊ भन्दा कसैले सुनेनन् उनले बुबा आमालाई पीडा हुन्छ भन्ने ठानेर आफू दुर्घटनामा परेको खबर समेत सुनाएनन् दिदी मार्फत 3 महिनापछि उनका अभिभावकले जानकारी पाएका थिए बुबा आमालाई 3 महिनासम्म एक्सिडेन्ट भएको थाहा थिएन भन्ने आँटे आएन त यस्तो छ आउँछ नि त्यही दिदीले भन्नुभएको थियो तर कुरा चाहिँ गरेन आफूले कुरा गरेन 3 महिनासम्म बुवा आमासँग बोलेन पछाडि 3 महिना पछाडि बोलेको अनि त्योभन्दा अगाडि चाहिँ अब दिदीले भन्नुभएको थियो त्यही अब काठमाडौँमै थप उपचारपछि आफ्नो गृह जिल्ला उदयपुर जाने पोषकले बताएका छन् दर्शक महानुभावहरू विदेशमा यसरी दुःख पाएका अलपत्र परेका युवाहरूको पक्षमा हामी सदैव छौँ उहाँहरूको सहयोगका लागि हामी हरसम्भव हर समय
तयार छौँ यो पनि भन्न चाहन्छौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हामीलाई टोल फ्री नम्बर 1660112424, यसै गरी एनसेल नम्बर 9801572424, VNTC अर्थात् भाइबर नम्बर रहेको छ 9884011037 मा तपाईँले 24 घण्टा कल गर्नुहोला। तपाईँको सेवाका लागि, जनसेवाका लागि यो कार्यक्रम सञ्चालन भइरहेको छ। न्युज 24 टेलिभिजनले तपाईँको समस्या हरसम्भव सुन्नेछ, हर समय सुन्नेछ र तपाईँलाई मद्दतका लागि कोसिस गर्नेछ आफ्नो तर्फबाट भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।